हेलो एन्ड नमस्कार सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई कसरी साउजीमा सेलर बन्ने भन्ने विषयमा सिकाउँदैछु। सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा रहेको ब्राउजर खोल्नुहोस् र टाइप गर्नुहोस् sahuzee.com। इन्टर गर्नुहोस् र तपाईको स्क्रिनमा यस्तो किसिमको इन्टरफेस खुल्नेछ। वेबसाइटको टपमा रहेको भेन्डर जोनमा जानुहोला र त्यहाँ माउस होभर गर्नुहोस्। त्यसपछि बिकम अ भेन्डरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको स्क्रिनमा यस्तो किसिमको शप एप्लिकेसन फर्म खुल्नेछ। त्यसमा तपाईले आफ्नो केही इन्फर्मेसनहरु हाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले आफ्नो नाम हाल्नुहोस्। त्यसपछि तपाईको आफ्नो थर लास्ट नेम लेखेको ठाउँमा हाल्नुहोस्। इमेल एड्रेस हाल्नुहोस्। त्यसपछि आफ्नो फोन नम्बर हाल्नुहोस्। फोन नम्बर राख्दा कन्ट्री कोड सहित राख्नुहोला। र पासवर्ड सेक्सनमा आफूले सम्झिने पासवर्ड राख्नुहोस् र पासवर्डलाई तल्लोपट्टि फेरि दोहोर्याउनुहोस्। त्यसपछि तपाईले आफ्नो व्यक्तिगत फोटोलाई ब्राउज गरेर अपलोड गर्नुहोस्। त्यति भइसकेपछि तपाईको आफ्नो व्यक्तिगत इन्फर्मेसन भर्ने काम तपाईले सक्नुभयो। अब तपाईले आफ्नो व्यवसाय वा पसलको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गर्नुहोस् र शप नेम लेखेको ठाउँमा आफ्नो पसलको नाम भर्नुहोस्। शप एड्रेस लेखेको ठाउँमा आफ्नो पसलको ठेगाना राख्नुहोला। तल तपाईले देख्न सक्नुहुन्छ अपलोड लोगो। त्यसमा आफ्नो पसलको लोगोको पिक्चर राख्नुहोस्। त्यसका लागि ब्राउजमा जानुहोस् र आफ्नो पसलको लोगोको फोटो छान्नुहोस् र अपलोड गर्नुहोस्। तपाईले आफ्नो पसलको ब्यानर हाल्नुहोला। अपलोड ब्यानर भन्ने सेक्सनमा ब्राउज गरी आफ्नो ब्यानर छान्नुहोस् र आई एम नट अ रोबोट भन्ने ठाउँमा टिक लगाइदिनुहोस्। फेरि तल आई एग्री टु योर टर्म्स एन्ड कन्डिसन्समा टिक लगाउनुहोस् अनि एप्लाई गरिदिनुहोस्। अब तपाईको सबको अप्लाई फर्म भर्ने काम सिद्धिएको छ। तपाईको रिक्वेस्ट sahuzee.com मा पुगिसकेको हुनेछ। अब तपाईले अप्रुभलको लागि केही समय कुर्नुपर्ने हुन सक्छ। प्रोडक्ट अपलोड कसरी गर्ने र डिजिटलाइज कसरी गर्ने भन्ने विषयमा म तपाईहरुलाई अर्को भिडियोमा शेयर गर्ने नै छु। स्टे ट्युन sahuzee.com।